के तपाईँ कब्जियतबाट हैरानी भोग्नु भएको छ? कब्जियतबाट कसरी मुक्ति पाइन्छ? आज हामी तपाईँलाई यसको विषयमा जानकारी दिन गइरहेका छौँ। हप्तामा 3 वा सोभन्दा कम दिन मात्रै मलोत्सर्ग हुनु, दिशा सारो हुनु, मलत्यागका लागि व्रत गर्नुपर्ने आवश्यकता हुनु र मलत्यागपछि पनि पेट सफा नभएको भान भइरहनु जस्ता लक्षण समूहलाई कब्जियत वा अङ्ग्रेजीमा कन्स्टिपेसन भनेर बुझिन्छ। कहिलेकाहीँ लामो समयसम्म मलोत्सर्ग नहुँदा आन्द्रामा मलको सञ्चित भई एकैपटक पखलाका रूपमा मलको निष्कासन हुने पनि कब्जियतकै कारण हुन सक्छ। त्यस्तै पेट फुलेको महसुस हुने, पेट दुख्ने, मलत्याग गर्दा मलद्वारमा दुख्ने, घाउ हुने वा रगत देखिने जस्ता लक्षण पनि कब्जियतका कारण देखा पर्न सक्दछ। कब्जियत आफैमा एक स्वतन्त्र रोग हो र अन्य थुप्रै रोगसँग सम्बन्धित लक्षण पनि। आजको समयमा मुख्यतया अस्वस्थकर खानपान, तनाव र निष्क्रिय जीवनशैली नै कब्जियतको प्रमुख कारकका रूपमा देखिएको छ। चिया, कफी, मदिराको अधिक प्रयोग र अप्राकृतिक पत्रु र प्रशोधित आहारको सेवन कब्जियत रोगको एक मुख्य कारण हो। मस्तिष्क र स्नायु प्रणालीगत रोग वा आघातहरू, अन्तःस्रावी ग्रन्थको असन्तुलित कार्य, मानसिक समस्या, आन्द्राको हर्निया, अवरुद्ध रोग लगायत मधुमेह जस्ता दीर्घ रोगहरू र केही औषधिको दुष्प्रभावले पनि कब्जियत हुन सक्छ। नियमित शौचको बानी नहुनु र मलोत्सर्गको वेगलाई बेवास्ता गर्नु पनि व्यवहारजन्य कब्जियतका कारण हुन्। मलोत्सर्ग गराउने प्रकृतिका औषधिलाई रेचक भनिन्छ। यस्ता औषधिलाई अङ्ग्रेजीमा ल्याक्सेटिभ भनिन्छ। कार्यको आधारमा रेचक औषधिलाई 4वटा समूहमा वर्गीकृत गरिएको छ, जसमध्ये क्षोभक वा उत्तेजक रेचकले स्नायुलाई उत्तेजित गराई मलोत्सर्ग गराउँछन्। परासरणीय वा अस्टोमोटिक रेचक वर्गले आन्द्रामा पानीको मात्रा बढाई मललाई पातलो गरी निष्कासन गर्न मद्दत गर्छन्। मल नरम गराउने वर्गको रेचकले मलको सतहलाई नरम बनाई मलोत्सर्गलाई सहज गराउँदछ। त्यस्तै अर्को वर्गका रेचकहरू भने रेसा वा चोकर फाइबर हुन्। यस्ता रेचकहरू आन्त्रमा पुगी पानीको अवशोषण गर्छन् र मलको आयतन बढाई आन्त्रमा तनाव सृजना हुन्छ। सो तनावको प्रतिक्रियामा आन्त्रमा सङ्कुचन पैदा हुन्छ र मलको विसर्जन हुन्छ। रोगको अवस्था अनुसार चिकित्सकले कुन प्रकारको रेचक कति समय सेवन गर्ने भनेर सुझाव दिने गर्दछन्। आयुर्वेदमा चिकित्सा कर्मलाई शोधन र शमन गरी 2 वर्गमा विभाजन गरिएको छ। शमन चिकित्सा रोगको प्रत्यक्ष प्रतिकारमा लक्षित चिकित्सा पद्धति हो भने शोधन चिकित्सामा शरीरमा सञ्चित मलको विशोधन प्रमुख लक्ष्य हो। आयुर्वेदको सिद्धान्त अनुसार मलको उचित शोधन भएपछि शरीरको रोग प्रतिरोधात्मक शक्ति बलवान हुन्छ र शमन औषधिको अपेक्षित लाभ प्राप्त हुन्छ। त्यस्तै प्राकृतिक चिकित्साको सिद्धान्त अनुसार पनि शरीरमा मलको सञ्चित नै रोगको मूल कारणका रूपमा मानिएको छ। आयुर्वेदमा पाक्यशयगत मलको विशोधनका लागि थुप्रै औषधि एवं कर्मको वर्णन गरिएको पाइन्छ। राजवृक्ष, हर्रो, बर्रो, निषोध, सिउँडी, दन्ती, सिन्दुरे, कुटुकी, अडेर, सनैपत्री, इसबगोल जस्ता कैयौँ जडीबुटीहरू रेचन कर्मको प्रयोगका लागि आयुर्वेदमा वर्णन गरिएको छ। त्यस्तै लाङ्गली, आँक, जमलाघोटा, रातिगेडी जस्ता विषयुक्त जडीबुटीहरूको र केही झार, लवण तथा खनिज पदार्थको प्रयोगका बारेमा पनि उल्लेख भएको पाइन्छ। यस्ता जडीबुटी र खनिजको प्रयोग गरी बनाइने थुप्रै रेचक औषधिको सूत्रहरू आयुर्वेदमा वर्णित छन्। आयुर्वेदको प्रमुख ग्रन्थ मध्ये एक मानिने चरक संहिता मात्रै 245वटा विरेचन योगको व्याख्या पाइन्छ। आयुर्वेदिक रेचक औषधिहरू तीक्ष्ण, मध्य र अल्प शक्तिवान गरी शक्तिका आधारमा 3 वर्गमा विभाजन गरिएको छ। यी आयुर्वेदिक रेचकलाई आधुनिक वर्णका रेचकसँग तुलना गर्दा अधिकांश औषधि क्षोमक प्रकृतिको रहेको पाइन्छ। यस वर्ग अन्तर्गत अडेर, निषोध, सनैपत्री, दन्ती आदि पर्दछन्। कुटुकी र इसबगोल जस्ता थोरै केही जडीबुटीहरूले आन्त्रलाई उत्तेजित नगरी केवल मललाई नरम गराई विसर्जन गराउने काम गर्दछन्। इसबगोलले मलको सरल विसर्जनमा मात्र नभई मधुमेह, उच्च कोलेस्ट्रोल र मोटोपनका बिरामीलाई पनि फाइदा गर्ने अनुसन्धानहरूले प्रमाणित गरिसकेका छन्। प्राकृतिक चिकित्सामा नुनयुक्त जलको पान र इनेमाद्वारा
पाक्यशयको शोधन गरिन्छ। यसले पारासरणीय वा अस्टोमोटिक क्रियाबाट मल निष्कासन गर्छ। आयुर्वेदमा इनेमाललाई बस्ती चिकित्साका रूपमा वर्णन गरिएको छ। मल शोधनका साथै थुप्रै वात दोषजनित रोगमा तेल वा औषधिको काँडालाई पाक्यशयमा पठाई बस्ती चिकित्सा गरिन्छ। शरीरका स्वाभाविक प्रणाली र क्रिया चक्रहरू व्यक्ति बीचमा फरक हुन सक्छन्। पाचन प्रक्रिया र मलोत्सर्गको चक्र पनि व्यक्ति अनुसार फरक पर्दछ। अनेक व्यक्तिलाई अनिवार्य रूपमा दैनिक मलोत्सर्जन हुनै पर्छ भन्ने बुझाइ गलत हो। यसै बुझाइका कारण कतिपय मानिस कब्जियत हटाउने रेचक औषधिको व्यसनमा पर्दछन्। एकपटक रेचक औषधिको प्रयोगले पूर्णतया रिक्त भएको पाक्यशयमा पुनः मल सञ्चय भई मलको वेग सृजना हुन अर्को 2 वा 3 दिन लाग्न सक्छ। त्यस बीचको समयमा मलोत्सर्जन नहुँदा धेरैजनालाई कब्जियत भयो भन्ने लाग्छ र पुनः रेचक औषधिहरूको प्रयोग गर्न पुग्दछन्। यसरी शरीरको स्वाभाविक मलोत्सर्गको चक्र नै खलबलिन्छ र मानसिक रेचक औषधिको व्यसनमा फस्न पुग्दछन्। बजारमा सजिलै उपलब्ध हुने र डाक्टरको प्रेस्क्रिप्सन बिना किन्न पाइने हुँदा बिरामी आफै त्यस्ता रेचक औषधि किनेर सेवन गर्ने गर्छन्। जडीबुटी औषधिले कुनै दुष्प्रभाव गर्दैन भन्ने गलत बुझाइका कारण रेचक औषधि मध्ये आयुर्वेदिक औषधि बिरामीको पहिलो रोजाइमा पर्छन्। मात्रा र सेवन विधि नमिल्दा आयुर्वेद औषधिले पनि दुष्प्रभाव निम्त्याउन सक्छन्। कुनै आयुर्वेदिक रेचक औषधिमा त विषालु जडीबुटी, क्षार र खनिज समेत प्रयोग गरिएको हुँदा त्यस्ता रेचकको सेवन चिकित्सकको पूर्व सल्लाह अपरिहार्य हुन्छ। बजारमा पाइने धेरैजसो आयुर्वेदिक औषधिमा कुनै एक वर्गका रेचक गण मात्र प्रयोग नभई सबै वर्गका रेचक द्रव्य मिसाइएका हुन्छन्। छोबक द्रव्य, लवण र इसबगोल जस्तो मलको आयतन बढाउने प्रकृतिका घटकहरू एकै औषधिमा राखिएको हुन्छ। यसरी तयार गरिएको औषधि तुलनात्मक रूपमा बढी प्रभावकारी हुन्छ र आधुनिक रेचकको तुलनामा कम हानिकारक मानिन्छ। बजारमा पाइने कतिपय यस्ता औषधिको लेबल पढ्ने हो भने सनै पत्रीलाई एउटा महत्त्वपूर्ण घटकका रूपमा प्रयोग गरिएको देखिन्छ। सनैलाई अङ्ग्रेजीमा सेना भनेर चिनिन्छ। यसमा पाइने रासायनिक घटकका कारण सनैले आन्त्रको स्नायु र पेशीलाई उत्तेजित गर्छ र मलोत्सर्ग गराउँदछ। यस्ता औषधि चिकित्सक वा स्वास्थ्य कर्मीको निगरानीमा सीमित समय सेवन गर्नका लागि तयार गरिएको हुन्छ। केही अध्ययनले अन्य छोबक औषधिको तुलनामा सुरक्षित भनेर उल्लेख गरे पनि लामो प्रयोगले कालान्तरमा आन्त्रको पेशी र स्नायुलाई क्षति पुर्याउन सक्ने तथ्य अन्य अनुसन्धानले स्थापित गरेको भेटिन्छ। यस्ता औषधि नियमित सेवन गर्दा जल विनियोजनको असन्तुलन हुने, आन्त्रको पेशी कमजोर हुने, स्नायुमा क्षति पुग्ने र मेलानोसिस कोलाई जस्ता समस्या निम्तिन सक्छ। अडेरको तेल पनि रेचक औषधिका रूपमा प्रयोग हुँदै आएको छोबक वर्गको रेचक हो। यसको दीर्घकालीन प्रयोगले आन्त्रको स्वाभाविक असङ्कुचन र प्रसारण क्रियालाई अवरोध गर्न सक्ने तथ्य स्थापित भएको पाइन्छ। छोबक औषधिहरूले आन्त्रलाई उत्तेजित गरी सङ्कुचित गराउँदा प्रतिक्रिया स्वरूप महिलाको गर्भाशय पनि सङ्कुचित हुन सक्ने केही अध्ययनले देखाएको छ, जसका कारण गर्भाशयमा पलित गर्भको पतन हुन सक्ने जोखिम रहन्छ। घरेलु उपाय। सामान्यतया खानपान र जीवनशैली सुधारबाटै कब्जियतको समस्या समाधान हुन्छ। कुनै रोगको लक्षणका रूपमा भएको कब्जियतको निराकरणका लागि भने स्वरोगको उपचार नै प्राथमिक उपाय हो। चिया, कफी र मदिरा जस्ता पेय पदार्थले कब्जियत गराउने हुँदा त्यस्ता पदार्थको कम सेवन गर्नुपर्छ। खानामा जैविक, प्राकृतिक र प्रशस्त रेसायुक्त परिकार संलग्न हुनुपर्छ। आहारमा दैनिक 20 ग्राम फाइबरको प्रयोगले कब्जियतको समस्या सुधार गर्छ। स्याउ, मेवा, नास्पति, सुन्तला, भुइँकट्टर जस्ता फल र हरियो पहेँलो सागपात र तरकारीले पाचन क्रियालाई चुस्त राख्छन्। त्यस्तै चोकर, नफालिएको अनाज, गेडागुडीले पनि पाचन संयन्त्रका सफा राख्न मद्दत गर्छ। स्वास्थ्य खानासँगै प्रशस्त पानी वा झोलिलो पदार्थ पनि स्वस्थ पाचनका लागि महत्त्वपूर्ण हुन्छ। शरीर निष्क्रिय रहँदा भित्री अभयको अस्वाभाविक क्रिया पनि निष्क्रिय बन्ने हुन्छ। त्यसैले योगासन, व्यायाम र खेलकुद जस्ता क्रिया स्वस्थ पाचन प्रणालीका लागि अपरिहार्य हुन्छ। साथै पर्याप्त निद्रा र तनाव व्यवस्थापन पनि पाचन प्रणालीसँगै समग्र स्वास्थ्यका लागि हितकारी हुन्छ। मलको वेगलाई व्यवस्था गरी स्थगित गर्ने बानी त्यागी नियमित शौचको बानीको विकास गर्नु कब्जियत हुन नदिने उपाय हो। खतराको सङ्केत। प्राय सामान्य आहार र व्यवहारजन्य कारणले हुने कब्जियत कहिलेकाहीँ भने खतराको लक्षण पनि हुन सक्छ।
दीर्घकालसम्म रहिरहने कब्जियत साधारण नभई अन्य कुनै रोगको कारणले पनि भएको हुन सक्छ। अचानक कब्जियत हुनुका साथै पेट दुख्ने, बान्ता आउने, वाक लाग्ने, ज्वरो आउने, अपमान वायुको उत्सर्जन नहुने जस्ता लक्षण आन्त्रको अवरोधका कारणले हुन सक्ने भएकाले विलम्ब नगरी चिकित्सकलाई भेट्नु पर्दछ। मलोत्सर्जनका क्रममा दुख्ने, घाउ हुने, रगत आउने जस्ता लक्षण भएमा पनि चिकित्सकको परामर्श लिनुपर्छ। प्रौढ उमेरका व्यक्तिहरूमा मलको अवरोधसँगै असाधारण रूपमा तौल घट्ने, शरीर निकै कमजोर हुने, मलत्यागको समय रगत, सिगान र पिप जस्तो पदार्थ देखिने आदि लक्षण अवृद्धसँग सम्बन्धित हुने हुँदा त्यसको व्यवस्था गर्नु हुँदैन। बालबालिकामा हुने कब्जियत आन्तर्गत अवरोधसँग संलग्न हुन सक्ने भएकाले चिकित्सकको सल्लाह बमोजिम उपचार अपरिहार्य हुन्छ। गर्भिणी समयमा पनि आफूखुसी औषधि सेवन नगरी चिकित्सकको सल्लाह बमोजिम नै कब्जियतको उपचार गराउनु आमा र बच्चा दुवैका लागि सुरक्षित हुन्छ। लामो समयसम्म कब्जियत भए अन्य जटिलता पनि निम्ताउन सक्छ। हर्निया, अर्स, मलद्वारको फिसर, फिस्टुला आदि कब्जियतका कारण निम्तिन सक्ने जटिलता हुन्। साथै रेचक औषधिको व्यसन पनि दीर्घकालीन कब्जियतको उपज हो। स्वस्थकर खानपान र घरेलु उपाय अवलम्बन गर्दा पनि कब्जियतको समस्या सुधार हुनुको सट्टा उल्लेखित खतराका सङ्केत वा अन्य अस्वाभाविक लक्षण देखिएमा अविलम्ब स्वास्थ्य संस्थामा जानुपर्छ। धन्यवाद। नमस्कार। हेर्दै गर्नुहोला BGM